त्यवर्तन हामीले वडाबाट सहयोग हामी चाहिँ अब सहयोग हामी कोसी पनि माया छैन स्वतः स्फूर्त रूपले जसले दिन आउँछ हामीले त्यही दिया मात्र छौँ यस्तोलाई त हामीले आज 14 दिन जति भयो कुलेश्वर महादेव मन्दिरमा मेष चलाएको छ हरेक दिन 200, 300, 200, 300 खानु भएको छ हजुरहरूले त्यहाँ हेर्दा पनि हुन्छ अब हजुरहरूको केही छैन हजुरहरूको अवस्था कमजोर छ भने त्यहाँ गएर खाइदिनुहोस् दर्शकबिन नमस्कार यतिखेर हामी काठमाडौँ जिल्ला 14 नम्बर वडाको यो कुलेश्वर स्थित महादेव स्थानमा आइपुगेका छौँ र विगत केही दिनदेखि यो ओडामा अलिकति राहतका विषयमा विभिन्न किसिमका टिका टिप्पणीहरू भइरहेका छन् र विशेष गरी आफूले राहत पाउनुपर्ने माग गर्दै यहाँका स्थानीयहरू अथवा जो ज्याला मजदुरी गरेर खाँदै आएका थिए उनीहरू चाहिँ अलिकति समस्यामा परेको भन्दै सरकारले पनि केही रकमहरू तोकेको थियो निश्चित रकम तोकेको थियो र तर उनीहरूले हप्ता 10 दिनसम्म पनि राहत नपाएको भन्दै विभिन्न गुनासो गर्दै ओडाकारले घेरिरहेका छन् र त्यतिखेर हामीले ओडा अध्यक्ष सुभाष थापासँग कुराकानी गरेका थियौँ र उहाँले कुराकानीको प्रसङ्गमा हामीले चाहिँ नेपालकै सम्भवतः पहिलो हुनसक्छ यो ओडामा चाहिँ 200 जनालाई दैनिक रूपमा मेस पनि सञ्चालन खुवाउने अथवा खाना खुवाउने गरेर मेस पनि सञ्चालन गर्दै आएका छौँ भन्ने हिसाबले ढङ्गले दावी गर्नुभएको थियो त्यसमा सत्यता के छ अथवा यो मेस कसरी सञ्चालन भइरहेको छ त भन्ने विषयमा आज हामी तपाईँहरूलाई क्लियर गर्नको लागि उपस्थित भएका छौँ र यतिखेर मसँग हुनुहुन्छ यो मेस सञ्चालन गर्नको लागि मुख्य भूमिका खेल्नुहुने अथवा आयोजना गर्नुहुने मुख्य व्यक्तित्वहरू मसँग हुनुहुन्छ र जसमा एकजना हुन्छ सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा केन्द्र कुलेश्वरका महासचिव दिपेश मानवीर सिंह त्यसै गरी हुनुहुन्छ सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा केन्द्र कुलेश्वरका अध्यक्ष हामी तिनीहरू स्वागत गर्न चाहन्छौँ त्यो मेस सञ्चालन भइरहेको भन्ने कुरा आइरहेको छ कहिलेदेखि सञ्चालन भयो यसको तपाईँहरूले कसरी यसको बारेमा योजना कसरी बनाउनु हो त्यो प्रश्न पारिदिनुहोस् सुरुमा म यसको बारेमा चाहिँ सुरुदेखि तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहन्छु यो जुन चिनबाट सुरु भएर विश्वमा नै आतङ्कित फैलाएको कोरोना भाइरसको कारणले जुन देशमा लकडाउनको अवस्था आयो त्यो बेलादेखि नै हामी यहाँ यो क्षेत्रमा हामीले यसो निरीक्षण गऱ्यौँ हेऱ्यौँ र यो फलफुल मन्डीमादेखि लिएर सुकुम्बासी क्षेत्रको मजदुर गरेर दैनिक रोजगार गरेर मजदुर गरेर खाने व्यक्तिहरूदेखि लिएर यो कालीमाती तरकारी बजारमा यो सबैलाई विचार गर्दा यिनीहरूले 3-4 दिनदेखि हामीले यो खाना खान पाएनौँ भन्ने सुनेपछि हामीले अब हामीले केही गर्नैपर्छ हाम्रो यो क्षेत्रकोहरूलाई चाहिँ हामीले खाना खाने व्यवस्था गर्नुपर्छ भन्ने लागेर हामीले सुरु गऱ्यौँ आज यसको 9 दिन हो सुरुको दिनमा त हामीले 80-90 जनादेखि सुरु गरेका थियौँ त्यो बेला नै त्यही बेला उत्साहित भएको थियौँ तर अहिले आज झन्डै 200को हाराहारीमा पुगिरहेछ एक पटकमा 200 जना बिहान बेलुका गर्दैछ यसमा अब हामीले यो 12 वडाको पचलीमा छ वृद्धाश्रम छ उता 2-4 जना त्यस्तो आउनु नसक्नेहरूलाई पनि खाना हामीले पुऱ्याइदिएको छ भने सुकुम्बासीदेखि लिएर यो तौलो दैनिक मजदुर गरेर दैनिक आएर हामीले खाना खुवाइदिएको छ यसमा कुनै सहयोग छ र यसमा अब सहयोगको बारेमा भन्नुपर्छ भने सुरुमा त हामी कसैसँग सहयोग नलिकनै आफैले सुरु गर्ने 80-90 जना त होला नि 50-60 जना त होला नि भनेर लागेका थियौँ तर दोस्रो दिन त्यस्तो दिनदेखि नै यसमा झन्डै 200को सङ्ख्यामा पुगेपछि अनि हामीले यसोको हाम्रो यहाँको खाद्यान्न व्यापारी एकजना हुनुहुन्छ यो जयश्री च्यारिटी नेपाल भनेर त्यसको चाहिँ अध्यक्ष हुनुहुन्छ पवन अग्रवालज्यू उहाँले भन्नुभयो ल खाद्यान्न ग्यास मसला दाल के चाहिन्छ म तपाईँलाई पुऱ्याउँछु तपाईँहरू सुरु गर्नुहोस् हामी सहयोग गर्छौँ भन्नुभयो त्यसै गरी तरकारी बजार यो फलफुल मन्डी र सहयोगी थुप्रो हातहरू आयो कसैले 2,000 कसैले 4,000 सहयोग गर्छु भनेर र त्यो सबैबाट हौसला पाएपछि अनि हामीले यसलाई अहिले आज 9 दिनसम्म पनि यसलाई हामीले निरन्तरता दिइरहेका छौँ र सकेसम्म हामीले अहिले 3 गतेसम्मको लागि टार्गेट गरेछौँ अब यसलाई बढाउन पनि सक्छौँ लकडाउन अवधिभर हामीले खुवाउने विचार गरिरहेका छौँ अब यसमा तपाईँहरूले जुन सोध्नुभयो वडाको बारेमा सोध्नुभयो वडाहरूले त आफ्नो आफ्नो ठाउँमा आफूले सके त्यति डिस्ट्रिब्युट गरिरहेको छ होला तर हामीलाई चाहिँ अहिले यही यो सहयोगी दाताहरूको भरमा र हामीले आफ्नै चाहिँ चिनजानको साथीभाइहरूलाई भन्दै सञ्चालन गरेका छौँ वडाबाट हामीले अहिले सहयोग मागेका छैनौँ अब भविष्यमा यदि आवश्यक परेमा वडाबाट पनि सहयोग माग्नेछौँ जस्तो महासचिवज्यूपट्टिमा जान चाहन्छु जस्तो यो अब दैनिक रूपमा यो 200 जनालाई खुवाउनु भनेर त चान्चुनी कुरो होइन होइन बिहान बेलुका गरेर झन्डै 400 जनालाई खुवाउनु भनेर त सामान्य चान्चुनी विषय होइन
सहयोगको बारेमा अथवा विभिन्न व्यक्तित्वहरूले सहयोग गरेर जुटिरहेछ भन्नुभयो, यसको सरदर चाहिँ कति जति खर्च हुँदो रहेछ सर एक दिनमा यो खुवाउनको लागि? 400 जना मान्छेले खुवाउनु, 400 जनालाई हाम्रो त्यो दैनिक चाहिँ 12-15 हजारसम्म खर्च हुनेछ होइन हजुर। अब तपाईँको कस्तो भने अब सबै भोकाहरू भोकाएको छ सबैलाई होइन, खाना खानु त त्यो हिसाबमा गर्दाखेरि 12-15 हजारको दैनिक खर्च छ हजुर। अनि हामी सबै अनि जति पनि पकाउने सबै भोलिन्टियर्सै हो, त्यही भएर हाम्रो त्यो खर्च परेको छैन र हामी यो कन्टिन्युटीमा गइरहेको छ। र यसमा चाहिँ हाम्रो हामीलाई सहयोग गर्नेमा चाहिँ एउटा के पनि छ, वातावरण विभागबाट जुन लिक्विडहरू पाउडरहरू होइन उहाँले नगरपालिकाबाट दिएको छ। अब त्यसै गरी अब तपाईँको यो अहिलेको अवस्थामा हामी जुन जति पनि हाम्रो साथीहरू लाग्नु भएको छ बिना कुनै रोगसोग भोग्न भनेको लागिराख्नु भएको छ होइन, त्यही ठुलो कुरा हो। जस्तो अनि अलिकति यो सामुदायिक सेवा केन्द्र भनेर भन्नुभएको छ आयोजकको रूपमा होइन, यो सामुदायिक सेवा केन्द्र एकदम सामुदायिक प्रहरी सेवा केन्द्र पुलिस यसको बारेमा थोरै बताइदिनुहोस् न, महासचिव मुखबाट सुनाउने यसको बारेमा। सामुदायिक सेवा केन्द्र भनेको कसमा एउटा समुदाय, यहाँ भएका समुदाय र नेपाल प्रहरीको संयुक्त एउटा टोली हो यो सहयोग गर्ने। यसले के गर्ने भन्दाखेरि यो क्षेत्रमा रहेको क्राइमलाई आपद विपदमा यो सहयोग गर्ने हिसाबमा बस्ने यो संस्था हो र यसको मेन थियो नै सहयोग गर्ने र यो समाजमा अप्रिय घटनाहरू चोर डकैतीहरू रोक्नुको रोकथामको लागि यो गरेको हो। र अहिले हामीले यो गरेको पनि कारण सामुदायिक सेवा केन्द्र सामुदायिक प्रहरी सेवा केन्द्र गर्नुपर्ने कारण के छ भने यो क्षेत्र कुलेश्वर क्षेत्र नेपालकै काठमाडौँकै सबभन्दा डेन्जर जोन हो, यो डिस्ट्रिक्टमा छ। किन यहाँ तपाईँको एडिक्टदेखि लिएर भरियादेखि लिएर होइन साना अनाथ बच्चाहरू सबै छ यो एरियामा र यिनीहरूलाई हामीले यो यसलाई कसरी अब व्यवस्थित गर्ने त यो अब यो नभए त यो कार्यक्रम गरौँ भनेर हाम्रो अध्यक्षलाई हामीले प्रस्ताव राख्दाखेरि कसरी भन्दाखेरि अब यो क्षेत्रमा हामीले यो कार्यक्रम नगरेको खण्डमा चोरी निकासी बढ्ने भयो, अब यसलाई त कसरी कन्ट्रोल गर्ने, भुखमारीदेखि चोरी निकासी दुनियाँ भन्ने भएर के गर्ने भन्दाखेरि हामीले यो कार्यक्रम गरेको हो होइन। र सामुदायिक सेवा केन्द्र भनेको नै एउटा केन्द्र समाजमा हुनसक्ने आपराधिक गतिविधिलाई न्यूनीकरण गर्नको लागि गठित संस्था हो। यो भनेको एउटा के संस्था जस्तो भयो होइन, प्रहरी र यहाँको समुदायका स्थानीय मानिसहरू मिलेर एउटा गठन गरेको संस्था होइन। हाम्रो यस्तो छ, हाम्रो छात्र सङ्गठन उपत्यका समन्वय परिषद पनि छ जुन मेट्रो न हाम्रो त्यहाँ मानव त्यहाँ हाम्रो रत्न पार्कबाट हेर्छ होइन। र यो हामी टोटल 26 वटा सामुदायिकै यस्तोमै लागिरहेको छ। र कति कति भयो सर गठन भएको चाहिँ? 56 सालमा 20 वर्ष भयो। 20 वर्ष जति भयो। जस्तो यो अब यो सामुदायिक संस्था सेवा केन्द्रले चाहिँ के काम गरिरहेको छ? यो त अहिले त मेसमा अब अलिकति होइन अप्ठ्यारो परिवारलाई खाना खुवाउने गरिरहनु भएको छ, योभन्दा अगाडि के काम गर्दै आएको थियो यो संस्थाले? म अध्यक्षज्यूबाट जान्न चाहन्छु है यो कुरा चाहिँ। हामी स्थापना कालदेखि नै यो ठाउँ भनेको तपाईँको एकदम ड्रग एडिक्टहरू बस्ने ठाउँ थियो, त्यसलाई हामीले चाहिँ एकदम न्यूनीकरण गऱ्यौँ। यसलाई लगभग हामीले यसलाई चाहिँ टोटल्ली निम्त्यायो नै ड्रग एडिक्टहरूको। त्यसपछि यो ठाउँमा हुने जति पनि आपराधिक गतिविधिहरूलाई नियन्त्रण गर्नको लागि हामीले यो मदिरा बेचबिखनदेखि लिएर यो लागु पदार्थ बेचबिखनदेखि लिएर स्थानीय समस्याहरू स्थानीय रूपमै समाधान गर्नको लागि हामीले प्रयास गर्दै आएका छौँ। र त्यसको अलावा हामीले यो सब वाहन पनि सञ्चालन गर्दै आएका छौँ, अहिले पनि छौँ र अहिले क्रियापूर्ति भवन भनेर 4 वटा कोठाबाट क्रियापूर्ति भवन पनि सञ्चालन गर्दै आएका छौँ। विशेष गरिकन हामीले गर्ने भनेको त्यही हो र यस्तो आपदाको विपद पर्ने बेलामा हामीले आजको जस्तो कार्यक्रम थुप्रो सञ्चालन गर्दै आइरहेका छौँ। यसमा हामीले तपाईँले यो कसरी अब हामीले अघि मैले पनि भने कि यो ठाउँमा एकदम निजी टिकटहरू जसले अहिलेसम्म राहत पाएकै छैन, त्यो राहतमा यिनीहरूको पाउँछै छैन। दिन बिहारी काम गरेर होटेलमा खाना खाने मजदुरहरू सबभन्दा बढी छ यसमा, यिनीहरूलाई फोकस गरेर हामीले वास्तवमा सुरु गरेको। तर अहिले आएर यसमा आउने मान्छेहरू चाहिँ यो सुकुम्बासी टोलदेखि लिएर घरमा राहत नपाएका व्यक्तिहरूदेखि लिएर यो बाटोमा हिँड्ने र फलफुल बोकेर आउने यो ड्राइभर खलासीहरूदेखि लिएर सबैजना यसमा आएको छ। र तिनीहरूलाई ड्राइभर खलासीहरूलाई हामीले यहाँ नराखिकन अलग प्लास्टिकमा राखेर तिनीहरूलाई खाना दिएको छौँ ताकि सङ्क्रमित नहोस् भनेर। जस्तो अब तपाईँ यसमा सहयोगको लागि तपाईँले भन्नुहुन्छ भने मैले अघि पनि भने जय श्री च्यारिटीको पवन अग्रवालजीले विशेष सहयोग गर्नुभएको छ भने फलफुल बजार तरकारी बजारदेखि लिएर लायन्स क्लबबाट पनि हामीले यो मास्टर 15 समेत हामीले पाएको अवस्था छ। र यसमा अहिले हामीलाई खासै कुनै गाह्रो भएको छैन, हामीले अझको सैलामा बढी आए पनि हामीले खुवाउन सक्ने अवस्था छ। र साथीभाइहरूको हामीलाई निरन्तर सहयोग पाइरहेछ। हाम्रो जगतजी हुनुहुन्छ, उहाँले चाहे जति पानीको व्यवस्था गराउनु भएको छ, त्यस्तै दाताहरू यसमा हुनुहुन्छ। र अब यसमा हामीलाई आवश्यक परेमा मैले हामीले फेरि वडालाई पनि जोड्नेछौँ, वडा अध्यक्षजीलाई पनि हामीले चाहिँ गुहार्नेछौँ।
तर अहिलेको लागि चाहिँ हामीलाई सहयोग पुगिरहेछ हामीले चाहिँ भनेपछि यो अब यो खाना खुवाउने कार्यक्रम चाहिँ लकडाउन नसकेसम्म जारी रहन्छ अथवा तपाईहरुको के छ अहिलेको अवस्थामा हामीले यो सोचाइमा बसिरहेका छौ तर हेरौँ अब भविष्यमा के हुन्छ अब तै पनि वडाबाट नि केही सहयोग मिलोस् भन्ने चाहिँ चाहनुहुन्छ तपाईहरु अहिले खासै त्यस्तो चाहिँ चाहे भने कल गर्नु भएको छैन केन्द्रीय हैन हामी छैन वडाबाट चाहिँ हामीले के पनि पहल गरेको पनि छैन हैन अब हामीले त्यो चाहिने औषधिहरु वातावरण विभागले दिइराछ ट्याङ्की पानी ल्याइदिने सबै गरेको छ हैन त्यो भएर चाहिँ हामीले वडाबाट सहयोग हामी चाहिँ अब सहयोग हामी कसैमा पनि माया छैन स्वतः स्फूर्त रूपले जसले दिन आउँछ हामीले त्यही दिए मात्र छौँ होइन त्यस्तो चाहिँ छैन हाम्रो हस् यहाँहरूको उदाहरणीय कार्यको लागि फेरि पनि धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट हामी छुट्यौँ है त हस् धन्यवाद यहाँहरूलाई हस्